अब यसले गर्न सक्छ भन्ने एउटा कन्फिडेन्टको साथ मलाई बोलाउनु भयो राजु दाई बल्छी दाईले बोलाएर मलाई खासमा 10 एपिसोडको लागि लैजानु भएको थियो। बिए गर्नुभयो? बिए बाँकी छ। बाँकी छ आजसम्म। अहिले आएर आफ्नै बुढो ठिक लाग्नु छोड्यो क्या मलाई। घरमा यत्रो काम छ, गाउँ गाउँ चारे छ, केटीका पछि लागेको छ, त्यो बल्छी बल्छी भने छ, प्याकुलेको हात समातेर हिँडेछ, यत्रो घर काम चाहिँ कसले गर्छ? दर्शकबिन, तपाईँलाई यति बेला हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छौँ। राजा अत्यन्तै लोकप्रिय कलाकार सङ्घको भलाकुसारी यहाँहरूमा हामीले प्रस्तुत गर्दैछौँ। पछिल्लो समय थुप्रै टेलिसिरियल लगायत म्युजिक भिडियोमा पनि यो अनुहार तपाईँले पक्कै पनि चिन्नुहुन्छ। अनिता बस्नेत हुनुहुन्छ हामीसँग। अनिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, धन्यवाद हजुरहरूलाई। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? यस्तै हो, रेगुलर जे गरिरहेको छु त्यस्तै, टेलिसिरियलहरू, म्युजिक भिडियोहरू, प्रोग्राम। जे होस्, पछिल्लो समय व्यस्त हुनुहुन्छ। पछिल्लो समय थोरै मिडियामा कम आउनु भएको हो कि तपाईँलाई देख्न अलिक गाह्रो परेको हो कि? मलाई त्यस्तो लागेको हो। मिडियामा कम भन्दा पनि अब म खासै मिडियामा आइ चाहिँ रहन्न, किनभनेदेखि अब मिडियामा आउनको लागि एउटा केही न केही कन्टिन्यू हुनु पऱ्यो होइन, त्यो नभएको हुनाले चाहिँ खासै म मिडियामा चाहिँ आइराख्दिनँ। तपाईँ छोटो समयमा चर्चामा आउने सेलिब्रिटीमा नि पर्नुहुन्छ होला सायद, यहाँलाई के लाग्छ? छोटो समयमा चर्चामा भने त्यस्तो वात्तै चर्चामा आउने भन्ने चाहिँ होइन, स्ट्रगल धेरै छ, स्ट्रगलका फेजहरू गर्ने हो भनेदेखि एकदम धेरै छ, तर नोटिस कहिलेबाट भएको र दर्शकले कुन टाइमबाट चाहिँ नोटिस गर्नुभएको भन्नेमा भर पर्छ, छोटो टाइममा चाहिँ होइन, स्ट्रगल धेरै लामो छ। जस तपाईँको सङ्घर्षको दिनहरू त पहिल्यैदेखि नै थियो। यस्तो छ, मेरो चाहिँ खासमा म फर्स्टमा म म्युजिक भिडियोबाट आएको हो होइन, म्युजिक भिडियोको दर्शक छुट्टै हुनुहुन्छ भनेदेखि पछि अब सिरियलहरू गर्न लागेपछि अब मेरी बासेको फ्यान्स भयो, अरू सिरियलहरूको फ्यान्स भयो, फरक फरक दर्शकहरू हुनुहुन्छ कि त्यो भयो। सिरियल गर्नुभन्दा पहिला यहाँ म्युजिक भिडियोमा काम गर्नुहुन्थ्यो? हजुर हजुर, म चाहिँ स्पेसल्ली मेरो प्याटर्न चाहिँ म स्टेज प्रोग्रामहरू गर्थेँ, त्यो पछि चाहिँ अब एउटै प्याटर्नको गीतहरू अब भिडियोहरू भनौँ न त आउने भएर गरियो, त्यो पछि म्युजिक भिडियो गर्दा गर्दै चाहिँ म पछिल्लो टाइममा हो सिरियलमा आएको चाहिँ। कति समय भयो यहाँ सङ्गीत क्षेत्र अथवा अभिनय कलाकारितामा लाग्नु भएको? कलाकारितामा लागेको अब एउटा पेसागत हिसाबले चाहिँ भयो 6 वर्ष लगभग भयो, नत्र भनेदेखि अब सानोमा पनि स्कुल पढ्दादेखि नै अब डान्सहरू गर्ने, एक्टिङहरू गर्ने त्यो चाहिँ पहिलेदेखि थियो। यहाँलाई अनिता बस्नेत भनेर सुरुमा चिनाउन मेरी बासैले पनि थोरै सहयोग पुऱ्यायो, कसरी लाग्नु भएको थियो त्यस विषयमा पनि थोरै जानकारी दिनुहोस् न, कसरी प्रवेश गर्नुभयो त्यहाँ? थोरै भन्दा नि मेरी बासै मेरो टर्निङ पोइन्ट हो होइन, अगाडि धेरै कामहरू गरेँ मैले नगरेको होइन, कतिपय अब नोटिस भए, कतिपय भएनन्, कुनै गीत सङ्गीत चल्दिए म चलिनँ होइन, त्यो धेरै भयो, तर मेरी बासै चाहिँ मेरो टर्निङ पोइन्ट भयो। मेरी बासै पछि को माया अब हुन्छ नि, दर्शकको नोटिस त धेरै, एकदम धेरै हो। कसरी प्रवेश गर्नुभएको थियो खासमा? प्रवेश चाहिँ के भनेदेखि अब म पहिला स्टेज सोहरू गर्ने त्यो भएको हुनाले अब सबैसँग लिङ्क थियो, मतलब अब मेरी बासेको टिम जस्तै डाइरेक्टर अब राजु दाई बल्छी दाई होइन, उहाँहरूसँग चाहिँ भेटघाट भइराख्ने, अनि दाईहरूले मलाई पहिला क्यारेक्टर रोलहरू खेल्न बोलाउनुहुन्थ्यो मलाई होइन, क्यारेक्टर रोल खेल्न बोलाउँदा चाहिँ होइन दाई म अब क्यारेक्टर रोल चाहिँ नगर्ने, किनभनेदेखि मैले झ्याप्प अब म्युजिक भिडियो छोडेर सिरियलतिर गइहालेको थिइनँ नि त, त्यो भएको हुनाले क्यारेक्टर रोल चाहिँ नखेल्ने, तर रेगुलर एउटा क्यारेक्टर दिनुभयो भने चाहिँ आउँछु भनेर मैले कुरा गरेका थिएँ होइन, मलाई एउटा विश्वासले नै उहाँहरूले बोलाउनु भयो, अब मेरो एक्टिङ अब सिरियलको कमेडी एक्टिङ त कहीँ देख्नु भएको थिएन नि त उहाँहरूले, तैपनि अब यसले गर्न सक्छ भन्ने एउटा कन्फिडेन्टको साथ मलाई बोलाउनु भयो राजु दाई बल्छी दाईले बोलाएर मलाई खासमा 10 एपिसोडको लागि लैजानु भएको थियो, पछि राम्रो हुँदै गइसकेपछि कन्टिन्यू भएको। छोटो समयमा मेरी बासैले यहाँलाई चिनायो पनि, फेरि छोड्नुभयो केही समय पछाडि, फेरि तपाईँलाई हेर्न चाहने त मेरी बासैमा धेरै थिए, तपाईँको त्यो रोल, तपाईँको एक्टिङ, तपाईँलाई देख्न चाहने हेर्न चाहने थुप्रै थिए, र पनि तपाईँलाई देख्न सकिएन पछिल्लो समयमा, यस विषयमा? यो बारेमा चाहिँ के भनेदेखि अब मेरो क्यारेक्टरमा पहिला अरू हुनुहुन्थ्यो, म गएँ होइन, मैले चान्स पाएँ, अब म निस्केपछि अरूले चान्स पाउनु पर्यो भन्ने सोच। तपाईँ सहयोगी भावना? सहयोगी भावना भन्दा पनि टाइम सधैँ एउटै हुँदैन होइन, काम गर्ने क्रममा कहिलेकाहीँ तलमाथि हुन्छ, त्यस्तो केही
केही पनि होइन मलाई चाहिँ अब मेरिवासै गरिरहँदा पनि अब अरू पनि कामहरू आइरहने गरिरहँदाखेरि अब उता चाहिँ अलिकति टाइम दिन नभ्याएको हो कि डिस्टर्ब भयो कि भन्ने हिसाबले अब कुरा आएको हो. त्यो भइसकेपछि अब कामहरू मैले अरू पनि गर्न थालिसकेपछि काम काममै बिजी भएर जान छोड्या हो. म्युजिक भिडियो अथवा निर्देशनमा लाग्नु भएको छ भन्ने सुन्थे यस विषयमा. हजुर, म्युजिक भिडियो कि सिरियल? मैले पछिल्लो टाइम सिरियल पनि गरेका थिएँ आफ्नै लेखन अनि निर्देशनमा चाहिँ लव बर्बाद भन्ने सिरियल गरेँ हो. 10 भाग गरेर मैले अहिले त्यसलाई ब्रेक गरेको छु. किनभनेदेखि अब अरू पनि कामहरू गर्ने भएको हुनाले चाहिँ एकलौटी आफ्नोलाई टाइम दिन सकिएन होइन. त्यो भएको हुनाले सिरियल चाहिँ ग्याप छ अहिले. तैपनि मैले म्युजिक भिडियोहरू चाहिँ गरिरहेको छु. मैले म्युजिक भिडियो डाइरेक्सन चाहिँ पहिला पनि गर्थेँ तर आफूले नै म्युजिक भिडियो खेल्ने भएर चाहिँ एउटा हुन्छ नि निर्देशकको छाप नदिउँ भन्ने तरिकाले मैले नाम हाल्थिनँ. अहिले चाहिँ अब कन्टिन्यू हिसाबले गरिरहेको छु. निर्देशनमा लाग्नु भएको छ, यहाँ त अभिनय गर्ने मान्छे पनि हुनुहुन्छ. म्युजिक भिडियोमा कतिको खेल्नु भएको छ अथवा काम गर्नु भएको छ? म्युजिक भिडियो अघि नै भनिहालेँ, कतिपय भिडियोहरू नोटिस पनि भयो होला, कतिपय गीत चल्यो म चलिनँ होइन. कति जति खेल्नुभयो होला अहिलेसम्म म्युजिक भिडियो? भिडियो चाहिँ मैले सिरियल गर्नुभन्दा अगाडि नै मैले 150 भिडियोहरू गरिसकेको हो होइन. 150 खेल्नु भएको छ है? हजुर, नर्मल्ली मैले सोलो प्याटर्नको गीतहरू 150 नै युट्युबमा सर्च गरेर हेऱ्यो भने पनि नामै सर्च गर्दा पनि 50-60 गीतहरू सिरियलले आउँछ होइन. गरेको म्युजिक भिडियोहरू तर मलाई के भयो भनेदेखि म्युजिक भिडियोभन्दा पनि अहिले पछिल्लो समयमा चाहिँ सिरियलहरू फापिरहेको छ. पछिल्लो समय अलि मोटाउनु भएको कि पहिला जस्तै यस्तै हो तपाईँ? प्रगतिसँगै प्रगति भन्न चाहन्छु म यसलाई होइन. एउटा कुरा के भनेदेखि भिडियोलाई हजुर भिडियोलाई कन्टिन्यू नदिन नै अलिकति अब हेल्थमा प्रब्लम भएर हो होइन. त्यो भएर नै अब सिरियलमा चाहिँ एउटा क्यारेक्टर जमाइसकेपछि अब दुब्लो मोटो भन्ने होइन, स्लिम हुनु एउटा फिगर मेन्टेन गर्नु त हरेक ठाउँमा राम्रो हो होइन. तैपनि सिरियलमा चाहिँ एउटा क्यारेक्टरलाई चाहिँ भूमिका निभाउनको लागि अब फिगर उसमा भन्दा पनि एउटा क्यारेक्टर निभाउन सक्यो नि त. त्यो भएको भएर भिडियोलाई कम गरेर सिरियलतिर लाग्यो हो. अब सिरियललाई त खासै शरीर मेन्टेन चाहिएन, म्युजिक भिडियोलाई त जहाँसम्म सिरियललाई पनि मेन्टेन भएको, स्लिम भएको, एउटा फिट भएको त राम्रो हो नि होइन. प्रभाव त्यति पर्दैन होला जस्तो लाग्छ. प्रभाव पर्छ अब राम्रो एउटा सिरियलमा पनि हिरोइनको क्यारेक्टर खेलाउनु पर्ने छ भने तपाईँको अब ज्यान भद्दा भएर चाहिँ अब हुँदैन नि त होइन. हिरोइनको लागि त अब कोकाकोला फिगर नै चाहियो होइन. तर हाम्रो चाहिँ के भनेदेखि अब एउटा क्यारेक्टर जमाउनको लागि मेरो एउटा फिगर होइन अनि एक्टले कुन टाइपको क्यारेक्टर फिट हुन्छ त्यो हेरेर गर्ने हो कि. तपाईँको पर्सनल लाइफतर्फ फर्किन चाहन्छु, बिए गर्नुभयो? बिए बाँकी छ. बाँकी छ, आजसम्म बढी भयो कि समय के लाग्छ यहाँलाई? बढी भएको छैन, मेरो लागि त एकदम धेरै कम छ. किनभनेदेखि मेरो घरमा अब मेरो दादा पनि बिहे गर्न बाँकी हुनुहुन्छ. अब दाईलाई भाउजू ल्याएर साथी ल्याइदिइसकेपछि चाहिँ मजाले विचार छ. दाईको बिहे गरेपछि तपाईँको उमेर चाहिँ कति भयो हजुरको भन्न मिल्छ? उमेर चाहिँ नभनौँ होला, आउँदैन होला. हजुर, बिहे गर्ने उमेर आउँदैछ तपाईँको? बिहे गर्ने एजमै छु तर एज किन भनिहाल्नु. तपाईँको अलिकति शरीर मोटो भएर पनि तपाईँ बिहे गर्ने उमेर भए जस्तो परिपक्व भए जस्तो लाग्छ? हजुर, एजले भन्दा नि यस्तो हो, बिहे गर्ने भनेको आफू इस्टाब्लिस भएपछि हो होइन. अरूको फोर्समा अरूको दबावमा गर्ने कुरा हुँदैन, आफू इस्टाब्लिस भएपछि बिस्तारै गरौँला. खोजेर राख्नु भएको छ? त्यस्तो खोजेर राख्ने भन्ने पुरा रेडी रूपमा त छैन, खोज्ने क्रम जारी छ. भनेपछि आजसम्म लभ परेको छैन तपाईँको? होइन, लभ यो लभ म्यारिज यिनीहरू भनेको चाहिँ म इन्टरनल उसमै राख्छु है. त्यही भएर धेरै नखोतलम होला. भनेपछि तपाईँ आफ्नो केही कुराहरू लुकाउन चाहनुभयो? होइन, त्यस्तो लुकाउन भन्दा पनि इन्टरनल कुराहरू अब मतलब त्यस्तो छ भनेर लुकाउनु खोजे होइन होइन. त्यही पनि त्यसलाई किन धेरै पछ्याउनु भनेर मात्रै हो. अनिता बस्नेतलाई जीवनसाथी वास्तवमा कस्तो भए उपयुक्त हुन्थ्यो जस्तो लाग्छ? अब खासमा जीवनसाथी यस्तो भनेर इमेजिङ चाहिँ मैले गरेको छैन, किनकि अब टाइम त भयो होला होइन. त्यही पनि म रेडी छैन होइन. त्यसको लागि अब भनौँ न आफूलाई बुझ्ने पर्फेक्ट त्यही त हो नि, नर्मली त्यही नै हो. हुन्छ नि त, यस्तो भइदिए हुन्थ्यो. अब उमेर पनि हुँदैछ, अब बिहे गर्ने बेला पनि उमेर भइसक्यो. के भनेदेखि आफूलाई बुझ्ने हुनु पर्यो अनि त्यसपछि भनेको एउटा प्रोफेसनललाई बुझ्ने हुनु पर्यो होइन. अनि त्यही हो, अब अलिअलि
एक्टिभ पर्फेक्ट ठिक छ। यो कुरा तपाईँको भोज छिट्टै खान पाइयोस् निम्त हामीले चाँडो पाइयोस्। हामी यहाँको घर परिवारतर्फ लाग्न चाहन्छौँ। को को हुनुहुन्छ, कस्तो छ परिवार, कहाँ बस्नुहुन्छ, थोरै यतातर्फ लागौँ न। मेरो घर परिवार चाहिँ अब मेरो घर ओखलढुङ्गा भइहाल्यो होइन, म मेरो जन्मघर। अनि अहिले चाहिँ अब फ्यामिली सबैभन्दा पनि अब बसी बस मेरो बसाइ चाहिँ यहीँ सामाकोशी गङ्गोबुमा छ। बाबा मम्मी म बहिनी मात्र छौँ। अब हुन त हुनु दिदीहरू आफ्नो आफ्नो घर बिहे गरेर जानुभएको छ, दादाहरू बाहिर हुनुहुन्छ, मम्मी म बहिनी बाबा छौँ अहिले सबैजना यहीँ हुनुहुन्छ। हजुर, कलाकारितालाई कसरी लिनुहुन्छ मम्मी बाबा आफन्तहरूले, कतिको सपोर्ट भन्ने हुन्छ नि? मलाई त एकदम फुल्ली सपोर्ट छ, किनभनेदेखि अब मतलब यो फिल्ड त्यो फिल्ड भन्दा पनि एउटा हुन्छ नि, कुनै पनि जबलाई चाहिँ अब घर फ्यामिलीले हेर्ने एउटा जुन नजरिया हुन्छ नि त्यही नै छ, नर्मल हुन्छ, त्यस्तो अनौठो नौलो भन्ने नै केही नै छैन। अब कलाकारितामा त अब टाइम टेबल अलिकति मिल्दैन, कहिले काहीँ सुटिङबाट राति फर्किनु पर्ला, कहिले बिहानै उफिन्न पर्ला, भोक भोकै कहिले कहिले खाने टाइम मिल्छ हो कि होइन, बिजी त हुन्छ नि त, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? छोरी कहाँ गई राति भयो आइन, यस्तो केही समस्या? त्यो भन्दा पनि के हुन्छ, सबैभन्दा ठुलो कुरा विश्वास हो होइन। एउटा छोरीप्रति चाहिँ विश्वास छ भनेदेखि त्यो शङ्का हुँदैन। त्यही माथि अब मेरो पनि कर्तव्य हो मैले विश्वास दिलाउने होइन। अब राति कहिलेकाहीँ लेट नाइट सुटिङ हुन्छ, लेट नाइट सुटिङ हुँदा बाहिरै बस्दिने बाहिरै हिँड्दिने त्यो भयो भनेदेखि प्रब्लम हो। तर म अब के छ भनेदेखि राति एक बजे सुटिङ सके पनि 2 बजे सुटिङ सके पनि घरमै आउने गर्छु होइन। अनि त्यो भएको हुनाले मलाई फेरि 24 घन्टा घरको ढोका पनि खुल्ला हुन्छ, खोलिदिनुहुन्छ, त्यो प्रब्लम हुँदैन मलाई चाहिँ, किनभने सबैभन्दा ठुलो कुरा विश्वास हो, मैले त विश्वास दिलाएको छु। कहिलेकाहीँ विश्वास त आफ्नो ठाउँमा छ, र पनि कहिले राति आउँदाखेरि केही भयो कि कता गए कि कसैले केही गरे त्यो एउटा डर भनौँ न, यस्तो हुन्छ। अब म डर त हुन्छ होइन, अभियसली हुन्छ, तर के भनेदेखि अब म यो टाइममा सुटिङमा निस्किँदैछु, यो सुटिङ घरमा के हुन्छ भनेदेखि अब भिडियो गर्दाखेरि चाहिँ कहिलेकाहीँ तलमाथि हुन्थ्यो टाइम होइन, नर्मली सिरियल गर्दाखेरि चाहिँ ल आज अब बेलुकासम्म हुन्छ भनेपछि ल बेलुकासम्म हुन्छ यस्तो हुन्छ भनेर हिँडिरह हुन्छु, यो टाइममा आउँछ भनेर थाहा हुन्छ, त्यही हो भनेर हिँड्छु। अब कहिलेकाहीँ इनकेस ढिला भइहाल्यो भनेदेखि कल गर्छु घरमा, यति बेला आउँछु भनेपछि ढुक्क हुन्छ, मेरो चाहिँ त्यस्तो प्रब्लम हुँदैन। पछिल्लो समयमा अनिता बस्नेत भनेर धेरैले चिन्नु पनि हुन्छ, यहाँको फ्यान फलोइङ पनि बढी नै छ भनौँ, बाटो हिँड्दाखेरि तपाईँलाई चिन्नेहरू भेट्नेहरू फ्यानहरू कतिको भेट हुन्छन्? एकदम, यो चाहिँ के भनेदेखि मैले जब म मेरीबासीमा गएँ, मैले अघि नै भनिहालेँ मेरीबासी मेरो लागि टर्निङ पोइन्ट हो, अनि जब म मेरीबासीमा गएँ पहिलो एपिसोड जाँदाखेरि अब मतलब हुन्छ नि पहिलो एपिसोड गइसकेपछि नै मेरो मोबाइलमा राति मेरीबासी त 8:50 आउने, 9 बजी भनौँ न, 9 बजीदेखि लगातार फोन आएको आइ हुन्थ्यो होइन। एउटा त शुभचिन्तकको उस भयो आफन्तजनहरूको होइन, अनि त्यसको पछि अर्को हप्ता गएँ, 2 हप्ता सेकेन्ड विक जाँदाखेरि चाहिँ नर्मल्ली अब मतलब हुन्छ नि म डेली लाइफ अब तरकारी किन्न तरकारी बजार जाँदा पनि चिन्ने होइन, अब कहिलेकाहीँ बाटोमा हिँड्दा जता हिँड्दा पनि ए तपाईँ त यस्तो होइन यहाँ देख्नु भएको थियो नि भनेर एकदम चिने क्या। मेरो चाहिँ बोलीले पनि अब फेसले नचिने पनि बोलीले चिन्दिने क्या, सानो सानो बच्चाहरूले पनि आन्टी तपाईँ मेरी यस्तो है उस्तो है भनेर भन्नुहुन्छ। जुन कलाकारितामा नाम छ होइन, त्यो नामलाई बचाउन सक्ने एउटा आर्थिक रूपमा हेर्दाखेरि कलाकारितालाई मेन्टेन गर्ने इज्जतलाई बचाउन सक्ने त्यो माहौल चाहिँ कस्तो छ गीत सङ्गीत अथवा कलाकारिता सम्पूर्ण क्षेत्रलाई हेर्दाखेरि? यो अब आफू आफूमा भर पर्छ, यो चाहिँ अब यस्तो हुन्छ भनेर सबैको यस्तो हुन्छ भन्न नि म सक्दिनँ होइन। एउटा के भनेदेखि पूर्ण रूपले भरिपूर्ण छु म भन्दिनँ मलाई आफूलाई पनि होइन, तर के हुन्छ भनेदेखि मैले चाहिँ जसो तसो पुर्याइरहेको छु होइन, एउटा मेहनत होइन, मैले अब कुनै पनि कामलाई सानो ठुलो भन्दिनँ, आएको कामहरू गरिरहेको हुन्छु होइन, त्यहाँबाट भएन अहिले त अब हप्तामै अब सिरियलहरू पनि कन्टिन्यू हाम्रो त विकली 2 भइरहेको हुन्छ, 3 भइरहेको हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ अब गेस्ट रोल खेल्न गयो भने चाहिँ 4-5 पनि भइदिन्छ। त्यो भएको हुनाले जति बिजी भयो त्यति नै हुन्छ, बिजी भइसकेपछि त्यसलाई कम्प्रोमाइज गर्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ। जोस अब आउने पिँढीहरू हजुर अभिनयमा अथवा सिरियलमा लागेर आफ्नो जीवनयापन दैनिकी चलाउन राम्रो छ भन्नुहुन्छ? राम्रो छ के भनेदेखि सही एउटा टाइमिङलाई समाएर आयो भने राम्रो छ, एउटा गलत वेबाट आयो भनेदेखि अब राम्रो छ भनेर मैले विश्वास दिलाउन सक्दिनँ, किनभनेदेखि
कलाकारिता भनेको एउटा अभिनयको बाटो होइन, अभिनयमा पोख्त भएर आउनु पर्यो कि. कुन प्याटर्नमा आउनुहुन्छ तपाईँ? अब म्युजिक भिडियो गर्न आउनुहुन्छ भनेदेखि एउटा मतलब भने नि मैले पर्फेक्ट फिगर, पर्फेक्ट एक्टिङ, पर्फेक्ट लुक्स लिएर आउनुहोस् होइन. त्यो भएपछि अभियसली भविष्य त सुरक्षितै छ, धेरै छन् उदाहरणको लागि कलाकारहरू होइन. त्यो भएको हुनाले म कलाकार बन्छु भन्ने अब कलाकारको कथा छैन, मलाई खेलाइदिनुहोस् भन्ने के भन्ने फोन गर्ने सताउने अब त्यो गएर एक दिन खेल्ने अब अहिले त के भन्छ त इन्भेस्ट गरेर अब एउटा गीत खेल्ने हराउने त्यस्तो भयो भनेदेखि त कहाँबाट फ्युचर खोज्नु. बच्चा सानो भइसके, सानो हुँदाखेरि बाबु के बन्छौ तिमी भने डाक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भन्छन्. तर कलाकारितामा कलाकार बन्छु यो भन्छु नि थोरै पाइँदैन. त्यो माहौल चाहिँ बन्छ जस्तो लाग्छ अथवा त्यो माहौल छ भन्नुहुन्छ यहाँले? त्यो त आफू आफूमा भर पर्ने हो, यसलाई चाहिँ म केही पनि डिस्क्राइब गर्न चाहन्न. हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, अन्त्यमा हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धेरैको गुनासो छ, मेरी वासैबाट हराउनु भयो, मेरी वासैमा आइदिनुहोस्, तपाईँ नभएपछि खल्लो भयो, अन्त गएर खेलेको मन पर्दैन. एकदम धेरै कमेन्ट छ, मैले धेरै टाइमदेखि भन्न पनि चाहेको थिएँ. एउटा के भनेदेखि काम गर्ने हिसाबमा कहिलेकाहीँ तलमाथि हुन्छ, भनेको ठाउँमा भनेको कामलाई कन्टिन्यू गर्न सकिँदैन. हजुरहरूले चित्त नदुखाइदिनु होला, म आगामी दिनमा पनि हजुरहरू माझ मेरी वासैमै नभए पनि एउटा कलाकारिता क्षेत्रमा छु, एउटा कलाकार भूमिका निभाएर अभिनय गरेर जुनसुकै कार्यक्रम ल्याइदिए पनि हजुरहरूले माया गरेर हेरिदिनु होला. जति धेरै माया गरिरहनु भएको छ अझ धेरै माया गरिदिनु होला, माया नगर्नु होला भन्न चाहन्छु. थ्याङ्क यू.